गुड मर्निङ क्लास 4। आज हामी नेपाली साहित्य सरिताबाट पाठ 5 कविता पढ्दैछ र कविताको शीर्षक छ राम्रो। यो कविता के विषयमा छ भन्दाखेरि यो कविता हाम्रो छेउको ठाउँ दार्जिलिङ सहरको बारेमा छ र आज हामी यही कविता राम्रो भन्ने कविता पढ्ने छौँ। हाम्रो आजको कविताको शीर्षक छ राम्रो। दार्जिलिङ ठाउँ राम्रो, सानै होस् तापनि सहर राम्रो। जति म हेरु उति लाग्छ राम्रो, माया मलाई अझ लाग्छ राम्रो। यो घाम राम्रो अनि जुन राम्रो, कथा छ राम्रो अनि गीत राम्रो। सपना छ राम्रो, निधरी छ राम्रो, बिउजेर बोल्दा अझ कति राम्रो। आकाश राम्रो, धरती छ राम्रो, हिमाल छ राम्रो, छहरा छ राम्रो, चौरस्ता राम्रो, मालरो छ राम्रो, म आफै हेर्छु अझ कति राम्रो। यो कविता यो रिड गर्दाखेरि तिमीले चाल पाएर यो कविता हाम्रो दार्जिलिङ सहरको बारेमा छ। यहाँ हाम्रो फर्स्ट प्याराग्राफमा के भन्नु खोजेको छ भन्दाखेरि कविले दार्जिलिङ ठाउँ राम्रो, सानै होस् तापनि सहर राम्रो। जति म हेरु उति लाग्छ राम्रो, माया मलाई अझ लाग्छ राम्रो। कवितामा कविले के भन्नुहुन्छ भन्दाखेरि दार्जिलिङ सहर चाहिँ कविलाई धेरै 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 राम्रो लाग्दो रहेछ। यो ठाउँ सानै भए पनि ठुलो भए पनि यो ठाउँको जुन महत्त्व छ, जुन प्रकृति छ, त्यो देखेर चाहिँ यो सहर चाहिँ कविलाई धेरै धेरै राम्रो लाग्दैछ। जति म हेरु उति लाग्छ राम्रो, माया मलाई अझ लाग्छ राम्रो। दार्जिलिङ सहर जति कविलाई हेर्छ उति उति दार्जिलिङ सहर राम्रो राम्रो लाग्दै लाग्छ र दार्जिलिङ सहरको माया पनि कविलाई उति नै लाग्दै जाँदो रहेछ। यो घाम राम्रो अनि जुन राम्रो, कथा छ राम्रो अनि गीत राम्रो। सपना छ राम्रो, निधरी छ राम्रो, बिउजेर बोल्दा अझ कति राम्रो। यहाँको जुन घाम छ, जुन जुन छ त्यो पनि कविलाई एकदमै एकदमै राम्रो लाग्दो रहेछ। अनि यहाँको जुन कथा छ, यहाँको गीत छ, त्यो देखेर कविलाई झन् कवि दार्जिलिङ सहरदेखि मोहित हुनु हुँदैछ, कविलाई धेरै धेरै राम्रो लाग्दैछ। सपना छ राम्रो, निधरी छ राम्रो, निधरीको अर्थ हो हाम्रो निन्द्रा। निन्द्रा बिउजेर बोल्दा अझ कति राम्रो। अनि सपना देख्दा पनि जब कवि सपनामा हुनुहुन्छ तब पनि कविले चाहिँ दार्जिलिङ सहरकै गुणगान गर्नुभएको छ र जब कवि निन्द्राबाट बिउजिन्छ त्यति बेला झन् दार्जिलिङ सहर कविलाई धेरै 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 राम्रो लागेर जाँदो रहेछ। थर्ड प्याराग्राफ, आकाश राम्रो, धरती छ राम्रो, हिमाल छ राम्रो, छहरा भनेको झरना वाटरफल छ राम्रो। अन्त यहाँ कविलाई यहाँको जुन आकाश छ, जुन धरती छ त्यो पनि एकदम एकदम राम्रो लाग्दैछ। अन्त दार्जिलिङ सहरबाट जुन हिमाल देखिँदैछ, जुन झरना देखिँदैछ त्यो पनि कविलाई धेरै धेरै राम्रो लाग्दो रहेछ। चौरस्ता राम्रो, माल रोड छ राम्रो, म आफू हेर्छु अझ कति राम्रो। अन्त कविलाई चौरस्ता, तिमीलाई थाहै छ चौरस्ता कहाँ छ, त्यहाँ चौरस्तामा जाँदा पनि कविलाई दार्जिलिङ सहरको जुन चौरस्ता छ त्यो देख्दा पनि कवि मोहित हुनु हुँदैछ र कविलाई धेरै धेरै राम्रो लाग्दो रहेछ। अनि माल रोड यादै छ तिमीलाई, भानुभक्तदेखिको अलिक तेर्सो बाटो गयो भने त्यहाँ माल रोड भेट्छ, त्यो माल रोड पनि कविलाई धेरै धेरै राम्रो लाग्छ। अन्त कविलाई जति दार्जिलिङ हेर्छ, जति कविले आफूलाई हेर्छ र आफू दार्जिलिङ जस्तो सहरमा जन्मेको कारणले गर्दाखेरि चाहिँ कविले आफूलाई भाग्यमानी ठान्नु हुँदैछ। र यो सारा कवितामा कविले खालि दार्जिलिङ सहर, आफू जन्मेको सहरको मात्रै कविले गुणगान गर्नुभएको छ।